सारा उहाँका आसेपासे जम्मै भ्रष्ट क्रियाकलापमा चाहिँ लिप्त छन्, कसलाई चाहिँ उहाँले कारबाही गर्नुभयो र उल्टै के छ भने ती सबैलाई चाहिँ उहाँले एउटा प्रोटेक्सन दिएर राख्नुभएको छ। उहाँ आफै एउटा भ्रष्टाचारको चाहिँ एउटा महानायकको रूपमा उहाँ चाहिँ अवतरित हुनुभएको छ। स्वास्थ्यको लागि छुट्याएको सबै बजेट चाहिँ के छ भने भ्रष्टाचारमा जाने, किनभने 10 अरब खर्च गर्नुभयो। आज क्वारेन्टाइनको हालत यस्तो छ, यो अहिलेको महामारी उहाँको लागि भ्रष्टाचार गर्नलाई एउटा लाइसेन्स हो भन्दाखेरि एउटा भ्रष्ट सरकारले ले चाहिँ यो यत्रो ठुलो महासङ्कटको सामना गर्न जनताको एउटा सर्वोच्च निकाय हो, जनताका प्रतिनिधिहरू हुन्छन्, तिनीहरूले त कमसेकम बोल्नै पर्यो। तर म त के भन्छु भने हाम्रो अपोजिसन धेरै विक भयो र यत्रो चाहिँ हामीसँग अब अहिले वैदेशिक सहायता पनि अब आउने सम्भावना छैन, किनभने संसार नै अहिले आर्थिक रूपमा सङ्कटग्रस्त छ भन्दाखेरि अब दिउँसै रात पार्ने गरी यो किसिमको जुन भइरहेको छ भन्दाखेरि त अब राज्य कहाँ छ, स्टेट कहाँ छ? त्यो योभन्दा अगाडि गरिएको भ्रष्टाचारको रिकर्डलाई पनि तोडेर त्योभन्दा पनि बढी भ्रष्टाचार गरिएको भन्ने जुन समाचारहरू सार्वजनिक भएको छ त्यो त त्यसले त हरेक नागरिकलाई एउटा आक्रोशित गर्नु स्वाभाविक हो। अब अहिले सेनालाई दियो, सेनाले त्योभन्दा पनि चर्को भ्रष्टाचार गरेको समाचारहरू प्रकाशित भएको छ र क्वारेन्टाइनको हामी देखिरहेको छौँ। त्यो क्वारेन्टाइनहरू भनेको त अर्को त्यो ब्रिडिङ ग्राउन्ड अफ कोरोना भएको छ, त्यो कोरोना फैलाउने ठाउँ भएको छ। त्यसले कोरोनाको रोकथाम भन्दा पनि झन् त्यसले चाहिँ कम्युनिटी ट्रान्समिसन त्यसले बढाएको छ। नागरिकहरूको यत्रो महामारीमा पनि राज्यले नागरिकहरूको रक्षा गर्न सक्दैन, स्वास्थ्यको सुविधाहरू पुर्याउन सक्दैन र ठिक विपरीत चरम भ्रष्टाचार गर्छ भने अब नागरिकले त त्यसको बारेमा बोल्नु पर्यो, आक्रोशित हुनु स्वाभाविक हो। नागरिकहरूको एउटा भोकमरीको महामारीको पनि सङ्कट बढ्दैछ, भोकमरीको पनि सङ्कट बढ्दै गइरहेको छ। तर राज्यसँग कुनै यसको प्लानिङ छैन, कुनै यसको व्यवस्थापन गर्ने राज्यले कुनै क्षमता देखाउन सकिरहेको छैन। You are watching latest Nepal. अधिवक्ताज्यू नमस्कार। नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद। दर्शकबिन, तपाईले स्क्रिनमा देखिसक्नु भएको छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। उहाँ संविधानविद पनि हुनुहुन्छ र पछिल्लो समयको जल्दो बल्दो विषयवस्तुमा आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ। सर, पछिल्लो समयको अवस्थालाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? अब यसलाई के हो भने एउटा जनतामा आक्रोश हुनु स्वाभाविक छ, किनभने सरकारले एउटा ब्ल्याङ्केट लकडाउनको घोषणा त गर्यो, नागरिकहरूलाई घरबाट बाहिर निस्कन दिएन। तर यो बिचमा के छ भने लाखौँ मान्छेहरू आफ्नो पेसाबाट बेदखल भए, उनीहरूले आफ्नो रोजीरोटी गुमाए। तर सरकारसँग त्यसलाई सम्बोधन गर्ने कुनै प्लानिङ थिएन र त्यसको ठिक विपरीत सरकारले के गर्यो भने यो कोरोनाको यो महासङ्कटलाई एउटा चरम भ्रष्टाचार गर्ने, कुशासन गर्ने एउटा अवसरको रूपमा पनि प्रयोग गरेको जस्तो देखियो। र अहिले के देखिन्छ भने भ्रष्टाचार बढ्दै गएको छ। इभेन यो स्वास्थ्य सामग्रीको खरिदमा पनि व्यापक भ्रष्टाचार छ, व्यापक ब्रह्मलुट जस्तो मचाइएको छ, लखनऊ लुट जस्तो गरिएको छ, किनभने कुनै सरकारको कुनै एकाउन्टेबिलिटी छैन। र के देखियो भने यो कुनै पनि इस्युलाई व्यवस्थापन गर्न सकेको देखिएन, किनभने महामारी अब तीव्र गतिमा बढ्दैछ, महासङ्कट बढ्दैछ, नागरिकहरूको एउटा भोकमरीको महामारीको पनि सङ्कट बढ्दैछ, भोकमरीको पनि सङ्कट बढ्दै गइरहेको छ। तर राज्यसँग कुनै यसको प्लानिङ छैन, कुनै यसको व्यवस्थापन गर्ने राज्यले कुनै क्षमता देखाउन सकिरहेको छैन। र राज्य भनेको आखिर नागरिकहरूको अभिभावक हो। राज्यले, हामी नागरिकहरूले राज्यलाई ट्याक्स तिर्छौँ र त्यसको एउटा पारदर्शी ढङ्गले, एकाउन्टेबल ढङ्गले त्यसको सदुपयोग हुनु पर्यो। र नागरिकहरूको यत्रो महामारीमा पनि राज्यले नागरिकहरूको रक्षा गर्न सक्दैन, स्वास्थ्यको सुविधाहरू पुर्याउन सक्दैन र ठिक विपरीत चरम भ्रष्टाचार गर्छ भने अब नागरिकले त त्यसको बारेमा बोल्नु पर्यो, आक्रोशित हुनु स्वाभाविक हो। र राज्यलाई कसरी एकाउन्टेबल बनाउने, उत्तरदायी कसरी बनाउने भन्ने विषयमा अब सबैको भूमिका हुनु जरुरी छ। र एउटा के देखियो भने एउटा गम्भीर दिशाहीनताको शिकार भएको देखियो। यो बिचमा एकातिर सरकारले के गर्यो भने अब आफ्नो पावरको चाहिँ एकत्रीकरण गर्नतिर लाग्यो, सेन्ट्रलाइजेसन गर्नतिर लाग्यो, निरङ्कुशता बढाउनतिर लाग्यो, अध्यादेशहरू जस्ता ल्यायो, पार्टीहरू तोडफोड गर्न खोज्यो र एउटा निरङ्कुशता पनि ल्याद्न खोज्यो। अब अहिले पनि पार्लियामेन्टमा एउटा ल पास गर्न खोजिएको छ, अप्पर हाउसले त पास गरिसकेको छ
कि जासुसहरूलाई जो यो प्रति जासुस भन्ने एउटा इन्स्टिट्युसन बनाउनु खोजिएको छ, त्यसलाई हरेक नागरिकको जसको पनि टेप चाहिँ जसको पनि फोनहरू, इमेलहरू, उसको मेसेन्जरहरू मा एक्सेस गर्न पाउने, टेप गर्न पाउने त्यो त्यत्रो एउटा ब्ल्याङ्केट पावरहरू दिँदैछ। त्यो एउटा कस्तो हो भने त्यो एउटा निरङ्कुशताको एउटा प्रतीक हो, किनभने नागरिकले हरेक सरकारको अब आलोचना गर्दाखेरि, टेलिफोनिक कन्भर्सेसन गर्दाखेरि पनि, मेसेन्जरहरूमा कुरा गर्दाखेरि पनि अब त्रसित हुनुपर्ने भयो, किनभने स्टेट इज वाचिङ, गभर्मेन्ट इज वाचिङ र यसलाई राज्यले एउटा प्रतिशोधको लागि प्रयोग गर्न सक्ने भयो। आफ्ना विरोधीहरूलाई, आलोचकहरूलाई त्यसको निगरानी राख्ने भयो भन्दाखेरि एकातिर सरकार चाहिँ निरन्तर निरङ्कुश हुँदैछ, सुशासन भन्ने कुरा कहीँ पनि छैन, गम्भीर रूपमा एउटा कुशासन हामी देखिरहेको छौँ, भ्रष्टाचार देखिरहेको छौँ, चरम निराशा छ, अव्यवस्था छ, अराजकता छ। अब यो स्थिति भनेको यो एटलिस्ट यो महासङ्कटमा कमसेकम यो सरकार एउटा जिम्मेवार रूपमा प्रस्तुत होला, अलिकति भए पनि नागरिकलाई राहत देला। अब भन्नुहोस् न, यत्रो 10 अरब रुपियाँ खर्च गरेको भनियो, त कहाँ गयो त्यो 10 अरब रुपियाँ? अब न एकचोटि 4 किलो राहत बाँडेको भनियो, त्यो पनि के छ भने रियल चाहिँ जुन वञ्चितहरूले, रियल चाहिँ के छ भने मार्जिनलाइज कम्युनिटीले त्यो राहत पाएन। अब त्यो पनि उहाँहरूको राहतको नाममा उहाँकै आफ्नै कार्यकर्ताहरू कसलाई बाँड्नुभयो र एकचोटि त्यसपछि अहिलेसम्म कुनै राहत पनि बाँडिएको छैन। र क्वारेन्टाइनको हामी देखिरहेको छौँ, त्यो क्वारेन्टाइनहरू भनेको त अर्को त्यो ब्रिडिङ ग्राउन्ड अफ कोरोना भएको छ, त्यो कोरोना फैलाउने ठाउँ भएको छ। त्यसले कोरोनाको रोकथाम भन्दा पनि झन् त्यसले चाहिँ कम्युनिटी ट्रान्समिसन त्यसले बढाएको छ। भनेपछि कोरोनाको हामीले हालत हेऱ्यौँ, त्यहाँ न खानेकुरा छ, न खानेपानी छ, न त्यहाँ औषधि वितरण गरिएको छ। अब कोरोनामा क्वारेन्टाइनमा बसेको पनि एटलिस्ट PCR टेस्ट गर्नुपर्ने, त्यो गर्न सकेको छैन। आज हामीले भर्खरै हिजो न्युज सुन्यौँ न्युजिल्यान्डले अहिले यो सङ्क्रमणलाई 0 मा ढाल्यो, किनभने उनीहरूले के गर्यो भने एउटा म्यासिभ चाहिँ टेस्टिङ गरे, मास स्केलमा गरे। अब हामी कहाँ के छ भने टेस्टिङ पनि भएको छैन, यत्रो अर्बौं रुपियाँ कहाँ खर्च भयो त? आज सरकारले के गर्यो भने पहिला ठेकेदारहरूबाट सामग्री मगाउन खोज्यो, त्यहाँ चाहिँ चरम भ्रष्टाचार भयो। अब अहिले सेनालाई दियो, सेनाले त्योभन्दा पनि चर्को भ्रष्टाचार गरेको समाचारहरू प्रकाशित भएको छ। अब एउटा कुरा के देखियो भने कमसेकम स्टेटको एउटा निर्विवाद एउटा इन्स्टिट्युसन भनेको मिलिट्री हो। मिलिट्रीलाई सबैले ट्रस्ट गर्थे। अब मिलिट्री नै यत्रो गम्भीर भ्रष्टाचारमा, त्यो पनि यत्रो महासङ्कटको बेलामा संलग्न हुँदाखेरि त अब यो त राज्य कहाँ गयो त? स्टेट त कोल्याप्सको अवस्थामा भयो। मिलिट्रीलाई पनि हामीले ट्रस्ट गर्न सक्ने अवस्था भएन, किनभने अब अर्बौं रुपियाँको चाहिँ घोटालाको कुरा आयो र त्यो योभन्दा अगाडि गरिएको भ्रष्टाचारको रिकर्डलाई पनि तोडेर त्योभन्दा पनि बढी भ्रष्टाचार गरिएको भन्ने जुन समाचारहरू सार्वजनिक भएको छ, त्यसले त हरेक नागरिकलाई एउटा आक्रोशित गर्नु स्वाभाविक हो। र वास्तवमा के भयो भने सारा संविधानलाई, कानुनलाई ताकमा राखेर दरकिनार गरेर त्यसलाई सेनालाई स्वास्थ्य सामग्रीको जिम्मा दिएको हो, किनभने संविधानले यो सेनालाई चाहिँ यो व्यापारमा लगाउन पाइँदैन। संविधानको स्पिरिट त्यो होइन। सेनाको काम चाहिँ के छ भने बर्डरको सेक्युरिटी गर्ने हो, उसले ठेकापट्टा गर्ने होइन, बिजनेस व्यापार गर्ने होइन, र यो कुनै डिफेन्स प्रोक्योरमेन्ट मगाउन खोजेको होइन, यो कुनै बारुद, हतियार, ट्याङ्क चाहिँ खरिद गर्न खोजेको होइन। किनभने यो कोरोनालाई वार भनिए पनि यो वार चाहिँ बन्दुकले लडिने वार होइन, बारुदले लडिने वार होइन, ट्याङ्कले लडिने वार होइन, यो त हेल्थ इक्विपमेन्ट्सहरू चाहियो। त्यसको लागि उहाँहरूले चाहिँ आउट अफ वे गएर मिलिट्रीलाई दिनु हो। मिलिट्री किनभने त्यो मिलिट्रीलाई दियो भने अब अख्तियारले छुँदैन कि, यो चाहिँ यसको भ्रष्टाचारको कुराहरू चाहिँ बाहिर आउँदैन कि भनेर एउटा मोस्ट इनट्रान्सपरेन्ट एउटा अपारदर्शी संस्थालाई जो चाहिँ के छ भने त्यसलाई जिम्मा लगाउनु हो, ताकि चाहिँ के छ भने यो भ्रष्टाचारको कुरा नबाहिरियोस्। तर अब अहिलेको दुनियाँ यति पारदर्शी भइसक्यो, जस्तो भन्नुहोस् न, तपाईँले अहिले कुनै पनि सामग्री झिकाउनु भयो भने अहिले त्यसको प्राइस चाहिँ के छ भने वेबसाइटमै लेखेको हुन्छ, सबै कुरो। अहिले तपाईँ अलिबाबाको वेबसाइट हेर्नुभयो भने यो जति पनि हामीले इक्विपमेन्टहरू, हेल्थको मास्कहरू, जे पनि सेनिटाइजरहरू जे पनि मगाउँछौँ, उनीहरूले त्यसको रिटेल
प्राइसहरू राखिदिया हुन्छ, अरू प्राइस पनि राखिदिया हुन्छ। त्यसमा पनि अझै बल्कमा किन्दाखेरि त्यसलाई झन् नेगोसिएट गर्न सकिन्छ। भन्दाखेरि अब दिउँसै रात पार्ने गरी यो किसिमको जुन भइरहेको छ भन्दाखेरि त अब राज्य कहाँ छ, स्टेट कहाँ छ, स्टेटको एकाउन्टेबिलिटी कहाँ छ? आज मात्रै प्रधानमन्त्रीले चाहिँ 10 अर्बको कुरा होइन, कोरोनाबाट कसरी बाँच्ने त्यता सोच्नुहोस् भन्नुभयो। यो भनाइलाई चाहिँ के भन्नुहुन्छ? हैन, यो प्रधानमन्त्री जस्तो देशको अभिभावकले चाहिँ यो आन्सर गर्न मिल्छ? हैन, उहाँको यो भनाइ गम्भीर रूपमा आपत्तिजनक छ। एउटा भ्रष्ट सरकारले र स्रोत र साधनहरूलाई सारा भ्रष्टाचार गरेर हेल्थ बजेटलाई जम्मै चाहिँ के छ भने करप्सनमा खर्च गरेर अनि त्यसबाट हामी कोरोनालाई लड्न सक्छौँ? जबसम्म के हो भने हामी एउटा हेर्नुहोस्, गरिब मुलुक भनेको गरिब परिवार जस्तै हो र यत्रो चाहिँ हामीसँग अब अहिले वैदेशिक सहायता पनि अब आउने सम्भावना छैन, किनभने संसार नै अहिले आर्थिक रूपमा सङ्कटग्रस्त छ। अब हामीसँग जुन स्रोत र साधन छ त्यो स्रोत र साधनलाई अत्यन्त हामीले पारदर्शी तरिकाले, जवाबदेही तरिकाले, बुद्धिमत्तापूर्ण तरिकाले हामीले खर्च गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ हामीले त्यसलाई फिजुल खर्ची या त्यसलाई भ्रष्टाचारमा यदि त्यो पैसा को दुरुपयोग भयो भने हामी कसरी यो महामारीलाई फाइट गर्न सक्छौँ? त्यसकारण के भने खर्चको पारदर्शिता त हरेक नागरिकले खोज्नै पर्छ, किनभने उसको स्वास्थ्यको लागि छुट्याइएको पैसा आज नागरिकहरूले एउटा मास पाएको छैनन्। सर्वोच्च अदालतले आदेश गरेको छ, म नै त्यो मुद्दामा लयर थिएँ, वकिल थिएँ, मैले नै बहस गरेको। सर्वोच्च अदालतले आदेश गरेको थियो कि हरेक नागरिकलाई यो सेनिटाइजरहरू, मास्कहरू, आवश्यक औषधिहरू चाहिँ उपलब्ध गराउनु भनेर सुप्रिम कोर्टले आदेश गरेको छ। तर खै त कसैले दिएको छैन। अनि यो 10 अरब रुपियाँ खर्च भयो र त्यसको हिसाब माग्दाखेरि उहाँ भन्नुहुन्छ नि अब कोरोनाको चिन्ता गर्नु, स्वास्थ्यको चिन्ता नगर्नुहोस्। यदि सारा पैसा 10 अरब रुपियाँ वास्तवमा के छ भने उहाँहरूले पुरै करिब त्यसको अधिकांश हिस्सा चाहिँ के छ भने दुरुपयोग भएको छ, त्यो भ्रष्टाचारमा गएको छ। हामीले हेरौँ यो सेनाले सामग्री मगाउँदाखेरि पनि 4 गुणा, 5 गुणा, 8 गुणासम्म चाहिँ के छ भने प्राइस चाहिँ के छ भने बढाइएको छ, ओभर बिलिङ गरिएको छ। भन्दाखेरि एउटा भ्रष्ट सरकारले ले चाहिँ यो यत्रो ठुलो महासङ्कटको सामना गर्न सक्दैन, जसले चाहिँ के छ भने एउटा स्वास्थ्यको लागि छुट्याएको पैसा पनि भ्रष्टाचार गर्दछ भनेपछि अब यो सरकारको अब कुनै विश्वसनीयता छैन। र प्रधानमन्त्रीज्यू निर्लज्जतापूर्वक यो बोल्दै हुनुहुन्छ कि यसको चाहिँ हिसाब नखोजौँ भन्दाखेरि के छ भने उहाँले यो अहिलेको महामारी उहाँको लागि भ्रष्टाचार गर्नलाई एउटा लाइसेन्स हो, त्यो एउटा लाइसेन्स जस्तो हो। र उहाँलाई के छ भने ल अहिलेको यो हतार पतारमा अब सारा लकडाउनमा छन् र लकडाउनमा छन्, अब कसैले हिसाब किताब पनि खोज्न पाउँदैन भनेर चाहिँ के छ भने यो एउटा म्यासिभ मिसयुज गर्ने यो एउटा देखियो। त्यसकारण हामी वास्तवमा भन्ने हो भने यो एउटा फेल स्टेटमा हामी जाँदैछौँ, किनभने अब मुलुकको जुन सीमित स्रोत साधनको पनि व्यापक दुरुपयोग हुँदैछ। यो कोरोनाको जुन सङ्कट चाहिँ झाँगिँदै गइरहेको छ, कम्युनिटी ट्रान्समिसनको अब हरेक दिन चाहिँ के छ भने 400-500 को सङ्ख्या देखिँदैछ। आउने 1-2 हप्तापछि एकै दिनमा 3000-4000 को सङ्क्रमण पनि देखिएला। अब हामी के देख्दैछौँ भने कम्युनिटी लेभलमा ट्रान्समिसन हुँदैछ। कम्युनिटी लेभलमा ट्रान्समिसन भइसकेपछि यसका एक्सपर्टहरूले के भन्छन् भने यो फेरि धेरै गाह्रो हुन्छ। त्यसमा पनि नेपाल जस्तो कम साधन स्रोत भएको मुलुक, हेल्थ इन्फ्रास्ट्रक्चर नभएको मुलुक, अन टप अफ द्याट स्वास्थ्यको लागि छुट्याएको सबै बजेट चाहिँ के छ भने भ्रष्टाचारमा जाने। किनभने 10 अरब खर्च गर्नुभयो, आज क्वारेन्टाइनको हालत यस्तो छ, आज औषधि कसैले दिएको छैन, पिसिआरको टेस्टिङको दायरा एकदमै सीमित छ। र उहाँले के गर्दै हुनुहुन्छ भने WHO ले भन्दा थाकिसक्यो, सारा यहाँको चाहिँ मेडिकल एक्सपर्टहरूले भन्दा थाकिसके कि यो आरडिटी चाहिँ प्रयोग नगर्नु, यो आरडिटी चाहिँ के छ भने इट्स नट अ सल्युसन, यसको विश्वसनीयता छैन। आज उहाँहरू के गर्नुहुन्छ भने त्यो आरडिटी, किनभने आरडिटीको चाहिँ जुन किटहरू सबै कमर्सियल खालको किटहरू म्यासिभ भ्रष्टाचार गरेर उहाँहरूले त्यो चाहिँ झिकाउनु भएको छ। जसरी पनि त्यो र त्यसमा हेभी कमिसन छ, किनभने त्यो गुणस्तरहीन छ र त्यसको विश्वसनीयता पनि छैन, वर्ल्ड मार्केटमा त्यसको अब डिमान्ड पनि छैन यो यसमा। त्यसकारण के छ भने त्यसको लागि एउटा नेपाललाई डम्पिङ साइट बनाइएको छ र उहाँहरूको त्यो मिलोमतो छ। भन्दाखेरि के हो भने आज उहाँहरू चाहिँ के छ भने एउटा सरकारको नियत चाहिँ ठिक छैन।
यो सरकार यति असक्षम छ, यति भ्रष्ट छ, यति नालायक छ कि यसले नागरिकको जीवनसँग खडबाड गर्दैछ। सदनको बैठक हेऱ्यौँ भने एक प्रकारको तिक्तता पैदा हुन्छ क्या। त्यहाँ त्यस्तो चाहिँ किन हुन्छ? वास्तवमा उहाँहरू नै मिल्न सक्नु हुँदैन, जनतालाई कसरी सम्हाल्नुहुन्छ, यो के भइरहेछ? होइन, एउटा के हो भने यस्तो छ, अब सरकारले गरेका जुन भ्रष्ट क्रियाकलापहरू छन् त्यसको त अब अपोजिसनले त्यसको चाहिँ विरोध गर्नै पर्यो, त्यसको बारेमा चाहिँ गम्भीर रूपमा ल्याउनै पर्यो र त्यसलाई चाहिँ राज्यलाई एउटा चाहिँ प्रभावकारी ढङ्गले खबरदारी गर्न सक्नु पर्यो। सरकारलाई चाहिँ सचिनलाई बाध्य बनाउनै पर्छ र यसको लागि म त भन्छु योभन्दा अझै कडा शब्दमा चाहिँ के छ भने आलोचना हुनुपर्छ। यत्रो करप्सन भइरहेको छ, यत्रो चाहिँ भ्रष्टाचार छ, यत्रो मान्छे हाहाकार छ, यत्रो मान्छे मरिरहेको छन्, सरकारको कहीँ पनि प्रेजेन्स देखिँदैन, उपस्थिति देखिँदैन, राज्यको कहीँ भूमिका देखिँदैन, निरोको बाँसुरी जस्तो बजाएर उहाँहरू बस्नु भएको छ भनेपछि म त के भन्छु भने अहिले पनि आलोचना पुगेको छैन। अझै खबरदारी गर्नु जरुरी छ। अझै कमसेकम संसद भनेको त एउटा टेम्पल अफ डेमोक्रेसी हो। त्यहाँ त त्यो एउटा जनताको एउटा सर्वोच्च निकाय हो, जनताका प्रतिनिधिहरू हुन्छन्, तिनीहरूले त कमसेकम बोल्नै पर्यो। तर म त के भन्छु भने हाम्रो अपोजिसन धेरै विक भयो, धेरै कमजोर भयो, सरकारलाई जवाबदेह बनाउन सकिरहेको छैन र रिसर्च गर्दैन के। जस्तो यत्रा कुराहरू छन् करप्सनका कुराहरू, पार्लिमेन्टेरियनहरू त्यत्तिकै हवादारी भाषण गर्ने होइन, उहाँहरूले त विथ फ्याक्ट्स एन्ड फिगर, विथ डाटा, विथ रिसर्च चाहिँ के छ भने पार्लिमेन्टमा प्रस्तुत हुनु पर्यो र सरकारले गरेका भ्रष्ट क्रियाकलापहरू, कमजोरीहरू कहाँनिर चाहिँ के छ भने यो व्यतिथि भएको छ त्यो कुरालाई विथ फ्याक्ट एन्ड फिगर चाहिँ के छ भने प्रस्तुत गर्न सक्नुपर्छ। तर हामी कहाँ के देखिन्छ भने अब पार्लिमेन्टेरियनहरूमा पनि एउटा आफ्नो भूमिकाका प्रति त्यो सजगता छैन। कोही पनि मेहनत गर्न चाहँदैन, कोही चाहिँ त्यसमा अध्ययन गर्न चाहँदैन, कोही रिसर्च गर्न चाहँदैन र वास्तवमा के छ भने हरेक पार्लिमेन्टेरियनले चाहिँ कमसेकम के छ भने राम्रोसँग रिसर्च गरेर अल्टरनेटिभ दिन सक्नु पर्यो। सरकारका चाहिँ के छ भने एक एक कमजोरीलाई चाहिँ के छ भने त्यसलाई नङ्ग्याउन सक्नु पर्यो, त्यसलाई चाहिँ के छ भने नाङ्गे झार पारेर पो सक्नु पर्यो। यति धेरै चाहिँ के छ भने करप्सन छ। यो बजेट नै हेर्नुहोस् न, बजेटमा चाहिँ के छ भने उहाँले कस्तो हास्यास्पद बजेट ल्याउनु भएको छ। आज यत्रो चाहिँ के छ भने लाख मान्छेहरू आज बेरोजगार भएका छन्, आज उनीहरूलाई हातमुख जोड्ने समस्या छ, दैनिक ज्यालादारीमा बस्नेहरू छन्, गरिब किसानहरू छन्, भूमिहीन किसानहरू छन्, उनीहरूलाई राज्यले के राहत लिएर आयो? राज्यसँग के प्रोग्राम छ? कुनै छ त्यसमा? कनिका छरे जस्तो बजेट भनिएको छ र वास्तवमा के छ भने त्यो अहिले सबैभन्दा बदनाम कार्यक्रम यो संसदीय विकास कोषलाई, त्यसमा पनि 7 अरब रुपियाँ अहिले पनि बर्बाद गरिँदैछ। त्यो सबै भनेको चाहिँ के छ भने यत्रो एउटा गरिब मुलुकको ट्याक्स पेयरको पैसालाई जम्मै त्यो करिब त्यो 7 अरबमा त्यसको 1 अरब पनि कहीँ युटिलाइज हुँदैन। त्यो जम्मै चाहिँ के छ भने बाँडीचुडी खाओ भनेर यो एउटा दिएको पैसा हो भन्दाखेरि त्यसले पनि अहिले पनि निरन्तरता पाएको छ। एउटा चाहिँ यत्रो वातावरणीय सङ्कट छ, क्लाइमेट क्राइसिसको कुरा आएको छ, तर अहिले पनि के हो भने त्यो विद्युतीय चाहिँ मोटरमा चाहिँ के छ भने ट्याक्स बढाइएको छ, चकलेटमा चाहिँ घटाइएको छ, होइन सेटिङमा भएको छ, बजेट नै लिक भएको छ र यत्रो चाहिँ के छ भने गैर जवाबदेहिता। यो त एउटा पराकाष्ठा हो। बजेट यस्तो ल्याउनु भएको छ उहाँले। कुनै एउटा हुन्छ नि यत्रो नागरिकहरूलाई सम्बोधन गर्ने कुनै एउटा भिजन त हुनु पर्यो नि, कुनै एउटा परिकल्पना हुनु पर्यो नि। आखिर हामीले हेऱ्यौँ, अमेरिकामा हेऱ्यौँ, भारतमै हेऱ्यौँ, जापानमा हेऱ्यौँ, करोडौँ ट्रिलियन डलर चाहिँ के छ भने यो नागरिकहरूलाई चाहिँ के छ भने उनीहरूको ब्याङ्क एकाउन्टमा पैसा राखिएको छ। भारतले पनि 20 लाख करोड रुपियाँ चाहिँ के छ भने राहतको लागि गर्यो। हामीले कहीँ गर्यो कि स्टेटको कुनै एउटा आयो राहत आयो? आज मान्छे चाहिँ के छ भने अहिले चाहिँ के छ भने यत्रो लकडाउन हेर्नुहोस्, यो एउटा मेन्टल ब्याङ्क्रप्सी, यो त मानसिक दिवालियापन हो कि एकातिर तपाईँ लकडाउन भन्नुभएको छ, अर्कोतिर चाहिँ ट्याक्सतिर 25 गतेसम्म भनेर भन्नुहुन्छ। यो त एउटा स्टेट अफ मेन्टल ब्याङ्क्रप्सी हो। अब र कुनै एउटा नागरिकलाई एउटा राहत दिने, सुविधा दिने, त्यो जनसङ्ख्यालाई एउटा सम्बोधन गर्ने कहीँ कतै कुनै चाहिँ उहाँहरूमा संवेदना छैन, कहीँ कतै कुनै प्लान छैन र वास्तवमा के हो भने अहिले पनि उहाँहरूलाई चाहिँ के छ भने कार्पेट फेर्नु पर्यो, जिमखाना बनाउनु पर्यो,
यस्तो यस्तो हास्यास्पद कुराहरू चाहिँ उहाँहरू ल्याउनुहुन्छ। अलिकति पनि सेन्स अफ एकाउन्टेबिलिटी, सेन्स अफ एउटा सेम भन्छ नि, एउटा लज्जाको अनुभूति पनि छैन। अलिकति त लाज लाग्नुपर्ने हो नि। 7 अरब रुपियाँ उहाँले अहिले पनि सांसद विकास कोषमा लगाउँदै हुनुहुन्छ। अलिकति त सेन्स अफ सेम हुनुपर्छ नि। भन्दाखेरि के हो भने यो यस्ता कुराहरूमा खै त एउटा चाहिँ बहस भएको। तपाईँको सङ्घीय प्रणाली भन्नुहुन्छ, सारा बजेट चाहिँ केन्द्रमा राख्नु भएको छ। आज जे भए पनि स्थानीय सरकारहरूले यो महामारीमा केन्द्रीय सरकारको भन्दा बढ्ता भूमिका खेलेका छन्। आज वास्तवमा भूमिका देखिन्छ अलिकति भए पनि, तर उनीहरूलाई चाहिँ के छ भने पुरै स्रोत र साधनविहीन बनाइएको छ। सारा चाहिँ के छ भने बजेट चाहिँ के छ भने यहाँ सेन्ट्रलाइज गरिएको छ। त्यो एउटा सङ्घीय प्रणालीमा त्यस्तो गर्न पाइन्छ? त्यो त संविधानको टोटल एउटा स्पिरिटको एगेन्स्टमा हो, संविधानलाई नै खण्डित गरेको हो। भन्दाखेरि के हो भने यो गभर्मेन्ट चाहिँ कस्तो देखियो भने यसमा अलिकति पनि सेन्स अफ रेस्पोन्सिबिलिटी, सेन्स अफ एकाउन्टेबिलिटी केही पनि देखिएन। र यो चाहिँ हामी सबैको लागि एउटा लज्जाको विषय हो वास्तवमा। उहाँहरू किन कानुनमा टेकेर यस्तो कार्य गरिरहनु भएको छ? कानुनभन्दा ठुलो त सरकार हुँदैन नि। होइन, उहाँहरूले त कानुन न त उहाँले अदालतको कुरा नै मान्नुहुन्छ, न त त्यहाँ उठाएका प्रश्नहरूमै उहाँ जिम्मेवार हुनुहुन्छ। होइन, अब यो के हो भने गभर्मेन्ट चाहिँ कम्प्लिट यो निरङ्कुश छ। अदालतको कुरामा पनि गरेका आदेशहरू सबैलाई कसैले पनि कुनै अदालतको कुनै पनि आदेशलाई रेस्पेक्ट गरिएको छैन। पार्लियामेन्टमा उठेका कुरालाई पनि रेस्पेक्ट गरिएको छैन। आज एक्सपर्टहरूदेखि लिएर सबै आखिर प्रश्नहरू त उठिरहेको छन्, इस्युजहरू आइरहेको छन्, तर आइजिफ केही भएकै छैन जस्तो गरेर उहाँहरू प्रस्तुत हुनुहुन्छ। र यत्रो ठुलो चाहिँ के छ भने हाहाकार छ, त्यसमा अलिकति पनि उहाँहरूमा एउटा सामान्य मानवीय संवेदनशीलताको पनि अभाव देखिन्छ। एउटा सेन्स अफ एउटा चाहिँ रेस्पोन्सिबिलिटी, एउटा मानवीय संवेदनशीलता त्यो पनि देखिँदैन। एउटा क्रूर र कठोर र कसरी चाहिँ पैसा बनाउन सकिन्छ, कसरी भ्रष्टाचार गर्न सकिन्छ, कसरी चाहिँ वेल्थ एकुमुलेट गर्न सकिन्छ, त्यो बाहेक उहाँहरूलाई कुनै चिन्ता छैन। तपाईँ हुनुहोस् यत्रो क्रिटिकल टाइममा पनि उहाँहरूले चाहिँ भ्रष्टाचार बाहेक अर्को केही पनि देख्नु भएको छैन भनेपछि यो कस्तो खालको हामी एउटा सरकारद्वारा शासित छौँ। अलिकति किन हामी यो डेमोक्रेटिक स्टेट भन्छौँ। डेमोक्रेटिक स्टेट भनेको त के छ भने पिपुलका प्रति एकाउन्टेबल हुनु पर्यो, पिपुलका प्रति त्यसको रेस्पोन्सिबिलिटी हुन्छ, राष्ट्रका प्रति रेस्पोन्सिबिलिटी हुन्छ। तर उहाँहरू कसैका प्रति रेस्पोन्सिबल हुनुहुन्न, कसैका प्रति एकाउन्टेबल हुनुहुन्न। सेल्फ सेन्टर्ड लिडर्सहरू जो चाहिँ के हो भने आफ्नै स्वार्थको लागि, आफ्नै सुविधाको लागि आज चाहिँ के छ भने संसारभरि जहाँ पनि मेम्बर अफ पार्लियामेन्टदेखि लिएर साराले आफ्नो सुविधाहरू कटौती गरिरहेका छन्। उहाँहरूले कसैले सुविधामा कटौती गर्यो, आफ्नो तलबमा कटौती गर्यो, उहाँहरू थप्न चाहनुहुन्छ। वास्तवमा के छ भने अहिले 40% मतलब अलिकति पनि उहाँहरूमा नैतिकता छ, अलिकति पनि सेन्स अफ सेम छ भने एटलिस्ट पनि के छ भने 40% चाहिँ के छ भने उहाँहरूले आफ्नो सुविधाहरू तलबहरू चाहिँ कटौती गर्नुपर्छ। तर उहाँहरू के गर्दै हुनुहुन्छ? उहाँहरू चाहिँ के छ भने महँगो गाडी 3 करोड 4 करोडमा पर्ने गाडीहरू किन्दै हुनुहुन्छ। एउटा मन्त्रीको पछाडि 8वटा 10वटा, म त भन्छु यो सबै गाडीहरूलाई चाहिँ के छ भने अब निलाम गरिदिनुपर्छ। सामान्य चाहिँ के छ भने गाडी बाहेक यो जति पनि छ यसलाई सबैलाई चाहिँ के छ भने गरेर यसलाई सबै निलाम गर्नुपर्छ, निलामीमा लैजानुपर्छ। त्यसबाट चाहिँ के छ भने राज्यलाई अहिले अर्बौँ खर्बौँ रुपियाँ आउन सक्छ। यो चाहिँ के छ भने अहिले तपाईँ सिंहदरबारमा जानुहोस्, 2-3 वर्ष भएको छैन त्यो गाडीलाई त्यसै थन्काइन्छ, फेरि नयाँ गाडी किनिन्छ। यो त क्राइम हो नि। एउटा राज्य एउटा गरिब जनता विरुद्धको अपराध हो। यो ओलाङचुकमा बस्ने एउटा नागरिकको विरुद्धको त्यो गम्भीर अपराध हो, जसले चाहिँ के छ भने एउटा एक छाक खान पनि पाएको छैन। कबीर बस्तुको गाउँमा बस्ने एउटा नागरिक जसले चाहिँ के छ भने एक छाक खान पनि पाएको छैन, त्यसको विरुद्ध गणानीमा बस्ने नागरिक जसले एक छाक खान पनि पाएको छैन। आज भोकमरीका कारणले ठुलो सङ्ख्यामा मान्छेहरू आत्महत्या गर्दैछन् र मालन्युट्रिसन हुँदैछ। बालबालिकाहरूले चाहिँ पोसिलो खानेकुरा खान पाएको छैन, मालन्युट्रिसनको शिकार छन्। तर उहाँहरू चाहिँ के गर्दै हुनुहुन्छ भने 4 करोड 5 करोड पर्ने गाडीहरूमा यो सबै गाडीहरू म त भन्छु सिज गरिनुपर्छ। यसलाई चाहिँ के छ भने यो सबै चाहिँ यो निलामी गरेर यो धेरै ठुलो रकम यसबाट गर्न सकिन्छ, रिकभर गर्न सकिन्छ। र त्यसबाट के हुन्छ भने यसले यो कोरोनाको चाहिँ के छ भने कोरोना कोष स्थापित हुनसक्छ। किनभने अब यो सङ्कट झन् गहिरिन्छ, भयावह सङ्कट हुन्छ। कुनै विदेशी सहायता आउनेवाला छैन, किनभने सारा संसार यसमा ग्रस्त छ। त्यसकारण के हो भने अब हामीले चाहिँ जहाँ पनि अलिकति पनि फिजुल खर्ची भएको छ,
कहाँबाट खर्च कटौती हुनसक्छ त्यो सबै उपाय अनुगमन गर्नुपर्छ। यो अनावश्यक विभाग र मन्त्रालयहरूलाई पनि अब खारिज गर्नुपर्छ। अनावश्यक चाहिँ के छ भने कर्मचारीहरूलाई जुन राखिएको छ कामै नभएका कर्मचारी हो तिनीहरूलाई कटौती गरिनुपर्छ। सांसदहरूको तलबहरू मन्त्रीहरूको तलब यिनीहरूको चाहिँ 40%, मन्त्रीको त 50% गरिदिए हुन्छ, सांसदको एटलिस्ट 40% चाहिँ गर्नुपर्छ। र प्रधानमन्त्री कार्यालय मन्त्रीहरूको कार्यालयमा जुन अरू खर्चहरू छन् अनावश्यक खर्चहरू त्यो कतिवटा सल्लाहकार कतिवटा पिए त्यो कुनै सल्लाहकार र पिए भन्ने चाहिँदैन। त्यो पिए सल्लाहकार किन यत्रो चाहियो? हामी सबै उहाँको लागि सल्लाहकार, हरेक नागरिक सल्लाहकार हो नि। उहाँले चाहिँ के छ भने सल्लाह माग्नु भने जोसुकै नागरिक फ्री अफ कस्ट उहाँले सारा एक्सपर्टहरू चाहिँ उहाँलाई सल्लाह दिन तयार छन्। तर उहाँलाई चाहिँ के छ भने आफ्ना आसेपासेहरूलाई चाहिँ के छ भने जागिर खुवाएर राख्नु परेको छ, त्यसलाई चाहिँ गाडी दिएर राख्नु परेको छ, त्यसलाई चाहिँ घर भाडा दिएर राख्नु परेको छ। त्यो सबै सल्लाहकारहरूलाई अब बिदा गर्नु जरुरी छ। यो सबै यो अनप्रोडक्टिभ खर्चहरू सबै घटाउनु जरुरी छ। किनभने अब यो मुलुक नै अब ब्याङ्क्रप्ट हुन सक्ने खतरा देखियो। आज हेर्नुहोस् तपाईँ अर्थमन्त्रीजीले जुन बजेट प्रस्तुत गर्नुभयो आज चाहिँ के छ भने डेभलपमेन्ट खर्च कति छ? जम्मा 3-4 अरब पनि छैन। एडमिनिस्ट्रेटिभ खर्च कति छ? 9 अरब छ, 9 अरबभन्दा बढी छ। अनि त्यो कहाँबाट पूर्ति गर्ने भन्दाखेरि वैदेशिक अनुदानबाट वैदेशिक ऋणबाट झन्डै 500 अरब रुपियाँ चाहिँ त्यहाँबाट ल्याउने भनिएको छ। यो मुलुक त कङ्गाल भइसक्यो नि। तपाईँ यो तालले यो त कङ्गाल भइसक्यो। यो त कहाँबाट त्यो ऋण तपाईँले रिपेमेन्ट गर्नुहुन्छ? त्यसको इन्ट्रेस्ट तिर्नलाई पनि पुग्दैन। अनि तपाईँको प्रशासनिक खर्च चाहिँ विकास खर्चभन्दा प्रशासनिक खर्च 3 गुणा 4 गुणा बढी छ भने यो मुलुक कहिले डेभलप हुन्छ? सम्भव नै छैन। यो 3 रुपियाँ खर्च गर्नलाई 3 रुपियाँ खर्च गर्नलाई 9 रुपियाँ फेरि त्यो खर्चको प्रक्रियालाई व्यवस्थापन गर्न 9 रुपियाँ लगाउनुहुन्छ तपाईँ भन्दाखेरि यो त यो यसकारण के हो भने यो सबै हामीलाई चाहेको चाहिँ के छ भने इफिसिएन्ट एन्ड स्मार्ट गभर्नमेन्ट हो। यो सरकार के हो भने एकदमै बोझिलो हो, एकदमै चाहिँ के छ भने झन्झटिलो हो। अनावश्यक रूपमा धेरै विभागहरू मन्त्रालयहरू एउटा चाहिँ के छ भने तपाईँ हेर्नुहोस् डेभलप कन्ट्रीमा जानुहोस् कहीँ कुनै अफिसमा काम लिएर जानु हो भने एउटा अफिसरलाई तपाईँले भेट्नु हो भने सबै उसको टेबलबाट हुन्छ। 10वटा टेबलमा जानै पर्दैन। यहाँ एउटाले टिप्पणी उठाउने, अर्कोले सदर गर्ने, अर्कोले के गर्ने, अर्कोले चाहिँ फेरि गर्दाखेरि के छ भने कतिवटा तह छ। यो सबै चाहिँदैन। इफिसिएन्ट एउटा व्यक्तिलाई पावर दिनुहोस्, त्यसलाई जवाबदेह बनाउनुहोस्। यत्रो धेरै हामीलाई कर्मचारीहरूको बोझिलो चाहिँदैन। एउटा चिज गर्नलाई 10वटा मन्त्रालय 10वटा विभाग 10वटा ठाउँमा चाहिँ के भने धाउनु पर्यो। यो सबै चाहिँदैन। त्यसकारण के हो भने अब गभर्नमेन्टलाई इफिसिएन्ट बनाउनु पर्ने आवश्यकता छ। हेर्नुहोस् यो गभर्नमेन्टलाई पनि एउटा बिजनेस प्रिन्सिपलको आधारमा रन गर्नु पर्यो। प्राइम मिनिस्टरले जस्तो भन्नुहोस् न कुनै कम्पनी घाटामा गयो भने त्यो सिओले राजीनामा दिनुपर्छ। जापानमा भए हाराकिरी गर्छ। जापानमा के छ भने उसको कम्पनी घाटामा पर्यो भने त्यो चाहिँ के छ भने 50 तलाबाट हाम फालेर मर्छ या हाराकिरी गर्छ, पेटमा छुरी रोपेर मर्छ हैन। सिओले त्यो हुन्छ, एकाउन्टेबल हुन्छ हैन। उहाँलाई कुनै चिन्ता छ? 9 अरब रुपियाँ चाहिँ के छ भने 9 खरब रुपियाँ चाहिँ उहाँ चाहिँ उसका लागि मात्रै खर्च गर्दै हुनुहुन्छ, प्रशासनिक खर्च गर्दै हुनुहुन्छ। र त्यसका लागि चाहिँ के छ भने त्यो सबैको कार्पेट पनि अहिले चेन्ज गर्नु पर्यो, सबै जिमखाना सारा अहिले बनाउनु पर्यो। आजको प्रायोरिटी के हो? कोरोना हस्पिटल बनाउनु पर्यो, बनाउने हो कि मान्छे कोरोनाले भन्दा पनि अब भोकले हो नि? अब अहिलेको उहाँलाई यति पनि सेन्स छैन। अहिलेको प्रायोरिटी के हो? कि जिमखाना बनाउने कार्पेट हो कि एउटा चाहिँ के छ भने दूर दराज जिल्लाहरूमा एउटा प्रयोगशाला छैन, टेस्टिङ हुन सक्दैन। टेस्ट चाहिँ के छ भने अब यो तरिकाले टेस्टिङ भयो भने अर्को 200 वर्षसम्म पनि यो टेस्टिङ पुरा हुँदैन। 200 वर्षमा पनि पुरा हुँदैन। एक दिनमा 200 150 को कति टेस्ट हुन्छ। अब हाम्रो मेसिन पनि छैन। मैले सुनेको कतिवटा मेसिनहरू मगाएको त्यो सबै बेकाममा भइसक्यो। अब अरू पनि मेसिनहरू क्षयरोग केन्द्रहरूसँग भएको मेसिनहरू पनि छ भनेर एकजना एक्सपर्टले मलाई हिजो बताउँदै हुनुहुन्थ्यो। अब त्यो उहाँको भनाइ यदि सत्य हो भने झन्डै 86वटा त्यस्तो मेसिनहरू छ जसलाई प्रयोग गर्न सकिन्छ, त्यो प्रयोग गरिएको छैन भनेर उहाँले मलाई बताउँदै हुनुहुन्थ्यो। भन्दाखेरि के हो भने अब स्टेटको कहाँ छ एउटा जवाबदेहिता, कहाँ छ संवेदनशीलता, कहाँ छ? यो भन्दा एक्स्ट्राअर्डिनरी टाइम सङ्कटको समय केही पनि हुँदैन। फुल एउटा चाहिँ के हो भने एउटा क्षमताका साथ ड्यु डिलिजेन्ट एप्लाई गर्नु पर्यो, प्रयास देखिनु पर्यो।
प्रयास केही देखिँदैन। यो सरकार छ भन्ने कुराको त अनुभूति त नागरिकले गर्न पाउनु पर्यो। हामी यो भन्दैनौँ कि एकदमै बेस्ट म्यानेजमेन्ट हुन्छ भनेर एकै दिनमा नेपालको सबै समस्या समाधान हुन्छ भन्ने छैन। अहिले यो कोरोनाको महासङ्कटले एकदमै डेभलप भनिएका मुलुकहरूको पनि हालत खराब छ, तर स्टेटले गर्दैछ, स्टेटका प्रति एउटा विश्वास छ नागरिकहरूको, एभाइलेबल रिसोर्सेसहरूलाई एउटा बेस्ट युटिलाइज गर्दैछ, सरकार चाहिँ जवाफदेही छ, जिम्मेवार छ, इमान्दार छ भन्ने कुरा जनतालाई त्यहाँको नागरिकहरूलाई विश्वास छ। तर यहाँ के छ भने सरकार यति गैर जिम्मेवार छ कि भएका स्रोत र साधनहरूलाई आज चाहिँ के छ भने जम्मै भ्रष्टाचार जन्य क्रियाकलापमा खर्च गर्ने। अनि कसरी हामी यो सङ्कटलाई पार गर्न सक्छौँ र भ्रष्टाचारको कुरा उठायो भने प्रधानमन्त्रीको एउटै नारा छ, उहाँ सबैलाई म कारवाही गर्छु। अहिलेसम्म उहाँको कार्यकालमा एकजना पनि आफ्नो आसेपासेलाई कारवाही गर्नुभएको छैन। सबैभन्दा ठुला भ्रष्टहरू उहाँकै क्याबिनेटमा छन् र जो सबैभन्दा बढी भ्रष्ट छ त्यो नै उहाँको सबैभन्दा नजिकमा छ। सबैभन्दा उहाँको भ्रष्टहरू नै उहाँको सबैभन्दा बढी विश्वासपात्र छ। उहाँमा चाहिँ के छ भने उहाँले त त्यो कुरा त बोलेर होइन नि, पब्लिक कन्जम्सनको लागि बोलेर भएन नि, त्यो त एक्सनबाट देखिनु पऱ्यो नि। एक्सन स्पिक लाउडर देन योर वर्ड भन्छ कि, तपाईँको एक्सनले बोल्नु पऱ्यो। उहाँले कसलाई चाहिँ कारवाही गर्नुभएको छ? मेरो चाहिँ शून्य चाहिँ टलरेन्स छ, सहिष्णुता छ भ्रष्टाचारको विरुद्धमा। सारा उहाँका आसेपासे जम्मै भ्रष्ट क्रियाकलापमा चाहिँ लिप्त छन्, कसलाई चाहिँ उहाँले कारवाही गर्नुभयो? र उल्टै चाहिँ के छ भने ती सबैलाई चाहिँ उहाँले एउटा प्रोटेक्सन दिएर राख्नुभएको छ। उहाँ आफै एउटा भ्रष्टाचारको चाहिँ एउटा महानायकको रूपमा उहाँ चाहिँ अवतरित हुनुभएको छ भन्दाखेरि यो मुलुकको अवस्था वास्तवमा यो गम्भीर रूपमा एउटा चिन्ताजनक।